घरमा पालिएका लोकल भालेलाई चाहिँ हामीले यसरी अन्डा निकालेर चाहिँ बदिया बनाउँछौँ। बदिया बनाउँदाखेरि चाहिँ तपाईँको मूल्य पनि धेरै पाइने र मासु पनि धेरै मिठो हुने भएकाले चाहिँ दाङमा चर्चित छ। भिडियो अन्तिम समय हेरिदिनु होला, तपाईँले आफै पनि बदिया बनाउन सिक्नुहुनेछ। हाम्रो कृषि हाम्रो विज्ञान, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नायक कृषि टेलिभिजन। हामी सँगै जोडिनका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। हामीले बदिया बनाउन लागिसकेका छौँ। अब यो बदिया बनाउनुको लागि सबैभन्दा पहिला बालेको चाहिँ यो खुट्टाहरू चाहिँ बाँधिदिनु पर्छ, किनभने यो उफ्रेर भाग्न सक्छ। काटिसकेपछि भाग्यो भने चाहिँ झन् आन्द्राहरू बाहिर आउने समस्या हुन्छ। यसलाई चाहिँ मजासँग बाँधिदिने, बाँधेर चाहिँ जुन तल दिशा गर्ने हुन्छ त्यसको चाहिँ मलद्वारको तलको बुद्लाहरू चाहिँ यसरी निकाल्नु सुरु गर्नुपर्छ है। त यो चाहिँ एकदम क्लियर राम्रोसँग निकाल्नुपर्छ, एकदम सफासँग निकाल्नुपर्छ। यसका रौँहरू काटिसकेपछि भित्र गयो भने चाहिँ इन्फेक्सन हुनसक्छ, त्यसरी चाहिँ यो चाहिँ एकदम राम्रो क्लियर गरेर सफा गर्नुपर्छ। चराहरूलाई पनि एकदम राम्रोसँग फाल्ने, यसरी फालिसकेपछि एउटा ब्लेडको सहायताले अथवा मेडिकल चक्कुको सहायताले चाहिँ यसलाई मजासँग हल्का यसलाई बेसार लगाइदिने पहिल्यै, किनभने यसमा चाहिँ रगत एकदम कम आउँछ बेसार लगाएपछि। अनि यो ब्लेडको सहायताले चाहिँ यसलाई चाहिँ स्वाट पारेर काट्ने। काट्दाखेरि चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ, हल्का हल्का गरेर काट्नुपर्छ। भित्र चाहिँ यहीँनिरै चाहिँ ठुलो अनि आन्द्रा हुने भएकोले चाहिँ हामीले चाहिँ क्लियरले अलिकति कडा रूपले काट्दाखेरि चाहिँ भित्र त्यो काटिने हुनसक्छ। एकदम क्लियर एकदम होसियार भएर चाहिँ यहाँनिर काट्नुपर्छ है। त हल्का तेल बेसार यसरी लगाउने, सामान्य हो तेल भएन क्या, तेल भए अलि चिन्ते हुन्छ, छँदै छैन तेल, तेल भए चाहिँ लाग्दैन क्या बुवा, जस्तो केही मान्दैन क्या गजब माने खा। औँला राखेर चाहिँ जुन खुट्टाको सिधा माथि माथिल्लो भागमा चाहिँ दुईवटा अन्डा दुई साइडमा बसेको हुन्छ। हामीले चाहिँ एउटा औँला छिराउने हो, औँला छिराएर चाहिँ त्यसको माथि भएको अन्डा चाहिँ हामीले सुस्त एकदम क्लियरसँग निकाल्नुपर्छ। अलिकति आफूले होसियार भएर निकाल्नुपर्छ। त्यसको तल चाहिँ मुटु हुन्छ, यसको मुटु अनि कलेजो हुन्छ, कलेजो र मुटु चाहिँ छुएपछि मर्न पनि सक्छ। त्यसैले चाहिँ हामीले माथिल्लो भागको जुन अन्डा हुन्छ आफूले चाहिँ छामेर पनि पत्ता लाग्छ, त्यसलाई चाहिँ हामीले निकाल्नुपर्छ। यसरी निक्लिन्छ, एउटा चाहिँ निक्लिसक्यो होइन, एक साइडको अन्डा निक्लिसकेपछि हामी अर्को साइडको अन्डा निकाल्दैछौँ। अन्डा निकाल्दाखेरि चाहिँ हामीले अघि मैले भने नि होसियार चाहिँ हुनुपर्छ, हामीले चाहिँ अन्डा जस्तै लाग्ने मुटु चाहिँ निकाल्न सकिन्छ। त्यसैले एकदम क्लियर भएर अन्डा चाहिँ हामीले छामेर पत्ता लगाउन चाहिँ सक्नुपर्छ। जुन माथि पखेटाको तल अनि सिधा खुट्टाको माथिको भागमा माथि पखेटाको सिधा तल हुने गर्छ अन्डा चाहिँ, यो चाहिँ हामीले पहिला क्लियर गरेर ख्याल गर्नुपर्छ। पनि निस्क्यो अब यसलाई चाहिँ हामीले सिलाउँछौँ मजासँग बसेर। अनि हाम्रो सुयो चाहिँ हरिसक्यो,
यसलाई चाहिँ मजासँग सिलाउने यसरी अनि यो सियो फुत्किया यसरी हाल्ने फुत्किरहनु त फुत्किया फुत्किया गर्ने यहाँ त यहाँ छोटो भयो त हो उक्की मर बस्नु नक्ने भइदिन्छ होला त्यहाँ उपिस छन् मान्छेले गाँडको गाँट गोठ भन्थ्यो त्यही खुट्टामा त मर्नु लाग्यो त्यहाँ त हेर त औषध ल्याऊ म अहिले हाल्दैछु सर्किया नि त के नि अनि चाहिँ यो तेल र बेसारलाई चाहिँ पहिला यो कीटनाशक औषधि चाहिँ यसमा हाल्दिनँ अहिले चाहिँ घाउ सफा गर्छ अथवा घाउमा किरा किराहरू त पाक्न दिन्न अनि तेल बेसार मजासँग लगाइदिने हाम्रो घरेलु उपाय भयो चाहिँ ज्वरो यो सकिए त यहाँ सुखाइ यो सकिएर छिनो होइन